अङ्गसित खेल्दै खेल्दै प्रत्येक अङ्गहरू पुरा गर्दै गर्दै एउटा योगको यात्री अगाडि बढ्न सक्दछ। योग यात्रीको निमित्त शरीरको स्वास्थ्य पनि चाहिन्छ, मनको स्वास्थ्य पनि चाहिन्छ। शरीर स्वस्थ भएन भने पनि यात्रा अगाडि बढ्न सक्दैन, मन स्वस्थ भएन भने पनि यात्रा अगाडि बढ्न सक्दैन र आत्माको स्वस्थता पनि चाहिन्छ, त्यो पनि स्वस्थ भएन भने अगाडि बढ्न सक्दैन। यी सबै कुरोमा मैलो लागेको हुन्छ, यसैले साधकले पहिले मैलो फाल्दै फाल्दै अगाडि बढ्दछ। मैलो फाल्ने क्रममा अष्टाङ्गिक योगमा सर्वप्रथम यम अन्तर्गतका कुराहरू आए, दोस्रोमा नियम अन्तर्गतका कुराहरू आए, तेस्रोमा आसन अन्तर्गतका कुराहरू आए, चौथोमा प्राणायाम अन्तर्गतका कुराहरू आए। यम, नियम, आसन, प्राणायाम यी चारवटा जो साधनाहरू छन्, यी चारवटा साधनाका विधिले हाम्रो शरीरको शुद्धि गर्छ, मनको शुद्धि गर्छ, शरीर र मनलाई निर्मलीकृत बनाउन सक्दछ र आएका सामान्य रोगहरूको पनि अन्त्य गर्छ। यसैले शरीर र मनलाई रोगरहित बनाउनको निमित्त यम, नियम, आसन, प्राणायाम अत्यन्तै महत्त्वपूर्ण छन् र एक साधकले आफ्नो जीवनको अनुशीलनलाई हेरेर यम नियमको पालन गर्दै दिनमा केही समय आसन र प्राणायाम गर्छ, दिनमा केही समय आसन र प्राणायाम गर्दैन भने त्यो साधकले साधनामा अग्रगति लिनै सक्दैन। यस्तो योगको अनुभूत नियम भएका हुनाले ऋषिहरूले यस योगलाई प्रतिपादन गरे। अब यी चारवटा योगका अङ्ग पश्चात फेरि हामी अगाडि बढ्दछौँ। त अगाडि के आउँछ त भन्दा अब आउँछ प्रत्याहार। पाँचौँमा आउँछ प्रत्याहार। प्रत्याहार भनेको के हो, यसलाई अलि बहुतै राम्ररी बुझ्नु छ। अहिलेसम्म हामीले जे गरिरहेका छौँ, आहारै आहार गरिरहेका छौँ, खान हुने पनि खाइरहेका छौँ, खान नहुने पनि खाइरहेका छौँ। हाम्रो खाने कहाँबाट हो त भन्दा मनबाट पनि हामी आहार गर्छौँ र यो शरीरबाट, भौतिक शरीरबाट पनि हामी आहार गर्छौँ। दुई तरिकाले आहार गर्छौँ र आहार गर्ने अङ्गहरू, आहार गर्ने आहारलाई भित्र हुल्ने अङ्गहरू के छन् भन्दाखेरि एउटा त मुख छ, जसबाट खाद्य पदार्थहरूलाई भित्र हुल्छ। यी खाद्य पदार्थमा यो पदार्थ खाएपछि मेरो शरीर स्वस्थ हुन्छ भन्ने ज्ञान हामीलाई हुँदैन, त्यसैले जिब्रोले जे रुचाउँछ त्यसै अनुसारका खाद्य पदार्थहरू खान्छौँ र हामी रोगी बन्छौँ। योगको यात्रामा लागिसकेपछि अब खाद्य पदार्थहरू दुई भागमा टुङ्गिन्छन्। एक भागका खाद्य पदार्थहरू मेरो चेतनालाई विघ्न बाधा नल्याउने, मेरो शरीरमा विघ्न बाधा नल्याउने, मेरो शरीरलाई स्वस्थ बनाउन मद्दत गर्ने, मेरो शरीरलाई समृद्ध बनाउन, बलियो बनाउन मद्दत गर्ने एक थरी यस्ता खानाहरू। दोस्रो थरी खानाहरू मेरो शरीरलाई अस्वस्थ बनाउन मद्दत गर्ने, मेरो शरीरलाई रोगी बनाउन मद्दत गर्ने र मेरो शरीरलाई छिन्न भिन्न पार्नको निमित्त, दुर्बल बनाउनको निमित्त मद्दत गर्ने यस्ता आहारहरू। हामीले दोस्रो खाले आहारहरू छोड्दछौँ, पहिलो खाले आहारहरूमा हामी अगाडि बढ्दछौँ। त पहिलो खाले जुन आहारहरू हुन् ती आहारहरू हामीलाई आवश्यक छन्, दोस्रो खाले जुन आहारहरू हुन् तिनी आहारहरू हामीलाई आवश्यक छैनन्। के आवश्यक छ त्यो हामी गर्छौँ, के अनावश्यक छ त्यसलाई हामी छोडिदिन्छौँ। साधनामा यस्तो प्रज्ञा आउँछ। यो प्रज्ञा कहाँबाट आउँछ त भन्दाखेरि चारवटा जुन पहिला योगका अङ्गहरू थियो, यम, नियम, आसन, प्राणायाम, यिनबाटै आइसक्छ। यिनबाट यस्तो प्रज्ञा आउँछ, यस्तो समझ आउँछ र खानाको थालीमा बसेर जब हामी एकचोटि आँखा चिम्लन्छौँ, नमस्कार गर्छौँ, अन्नम ब्रह्म भनेर, कुन अन्नले ब्रह्मको काम गर्ने हो हामीलाई त्यो अन्न हामी ग्रहण गर्छौँ। कसरी त्यो अन्न ग्रहण गर्नाले ब्रह्मको काम हुने हो त्यसरी हामी त्यो अन्नलाई ग्रहण गर्छौँ। त यस प्रकारको प्रज्ञा त हामीलाई चारवटा योगका अङ्गहरूले दिन्छन्। त अब मुखबाट आहार गर्ने कुरोलाई प्रत्याहारसित धेरै सम्बन्धित गर्न पर्दैन, किनभने यी चारवटा अङ्गहरूले हामीलाई त्यो प्रतिभा दिइसके, त्यो समझ दिइसके। अब हामीले अर्को समझ हासिल गर्छौँ कि हामी अन्य इन्द्रियहरूबाट पनि अनेक तरिकाका आहारहरू गरिरहेका छौँ। ती इन्द्रियहरू के हुन् भन्दा नाक हुन्, आँखा हुन्, कान हुन्, छाला चर्म हुन्। यी इन्द्रियहरूबाट पनि हामीले अनेक तरिकाका यस्ता आहारहरू गरिरहेका छन् जुन आहारले हामीलाई विघ्न बाधा उत्पन्न गरेको छ। हामीले आँखाबाट जुन दृश्य देख्नाले हाम्रो चेतना वृद्धि हुँदैन, चेतना खस्कन्छ, त्यो दृश्य देख्न मन पार्छौँ।
धेरैभन्दा धेरै त्यस्तो दृश्य हेर्छौँ, सिनेमामा गएर त्यो दृश्य हेर्छौँ, फोटाहरूमा हामीले त्यो दृश्य हेर्छौँ र त्यस्ता दृश्यहरू हामीलाई मनपर्छन्। कानले पनि अनेक प्रकारका गीत सङ्गीतहरू, अनेक थर्राट ल्याउने गीत सङ्गीतहरू, जुन गीत सङ्गीतहरूले आफ्नो भलो गर्दैन, त्यो भलो नगर्ने प्रकारका गीत सङ्गीतहरू हामीले कानद्वारा सुन्न चाहन्छौँ। र हामीले छालाबाट पनि यस प्रकारको स्पर्श गर्न चाहन्छौँ जुन स्पर्श अत्यधिक हुनाले शरीर दुर्बल हुन्छ, चेतनाको अभिवृद्धि हुँदैन, त्यस्तो प्रकारको स्पर्शमा हामी फस्छौँ। यस्ता केही इन्द्रियका द्वारहरू छन् जुन द्वारहरूबाट हामीलाई आवश्यकता नपरेका, हाम्रो चेतनालाई खसाल्ने यस्ता आहारहरू गरिरहेका हुन्छौँ। तब प्रत्याहार याने अनि अब यी आहारहरू नगर्ने प्रति आहार, यस्ता आहार भन्दा माथि उठ्ने, यस्ता आहारलाई नमस्कार गर्न सक्ने, यस्ता आहारबाट बच्न सक्ने जो विधि हो योगको, त्यस विधिलाई भनिन्छ प्रत्याहार। अब हामी प्रत्याहारी हुन्छौँ, यस्तो आहार हामी गर्दैनौँ। हाम्रा सारा इन्द्रियहरूका रसलाई हामी भित्र फर्काउँछौँ। बाहिरका रसहरू अब लिइसकियो, जीवनमा बहुत लिइसकियो। अब हामीले यी बाहिरतिर रस लिइरहेका जो इन्द्रियहरू हुन् यिनीहरूलाई भित्र फर्काउँछौँ र भित्र एउटा परम रस छ। त्यो परम रस अब तपाईँहरूले सिक्दै हुनुहुन्छ। त्यो परम रस अत्यन्त उपयोगी छ जीवनको निमित्त। त्यतातिर हामी यसलाई फर्काउँछौँ। त्यसपछि हामीलाई मानसिक स्वास्थ्य आर्जन हुन्छ। त्यसभन्दा पहिले मानसिक स्वास्थ्य आर्जन। मन बलियो छ, अब कहाँ जाने त्यो ठाउँ हामी जान्छौँ, कहाँ नजाने त्यहाँ हामी जाँदैनौँ। के गर्ने त्यो चिज हामी गर्छौँ, के नगर्ने त्यो हामी गर्दैनौँ। अहिले त नगर्ने भन्नेमा बढी गर्ने, नजाने भन्ने ठाउँ बढी जाने। अहिले यस्तो तरिकाको जो मनको अवस्था छ, यस अवस्थालाई हामीले सच्याउँछौँ, यस अवस्थालाई शुद्ध गर्छौँ, यस अवस्थालाई निर्मलीकृत गर्छौँ। यो काम प्रत्याहारबाट हुन्छ। बहुतै महत्त्वपूर्ण छ यो प्रत्याहार। त प्रत्याहारको साधना अब सुरु भयो। योग आसनहरू त तपाईँहरू पहिले पनि गरेका थियो। प्रत्याहारको साधना अब सुरु भयो। त यो प्रत्याहार जब साधिँदै जान्छ त्यस क्रममा धारणा विकसित हुन्छ। फेरि अर्को योगको अङ्गमा हामी यात्रा गर्छौँ, धारणा याने धारण गर्न योग्य कुरो धारण गर्नु, धारण गर्न अयोग्य कुरोलाई धारण नगर्नु। धारणा के चिज योग्य छ धारण गर्न हामी छुट्याउन सक्ने भइसक्यौँ र जे धारण गर्न योग्य छ त्यसलाई धारण गर्छौँ। धारण गर्न योग्य जे छैन त्यसलाई धारण गर्दैनौँ। ध्यानलाई धारण गर्छौँ, प्रज्ञालाई धारण गर्छौँ, होइन त? शरीरको स्वस्थ हुने किसिमको अवस्था र त्यसलाई मद्दत गर्ने कुराहरूलाई धारण गर्छौँ। मान्छेहरूले बोलेका कुरामध्ये जुन कुराबाट हामीलाई लाभ छ त्यसलाई धारण गर्छौँ, जुन कुरा हामीलाई आवश्यक छैनन् त्यसलाई धारण गर्दैनौँ। यानि हामी अब प्रतिक्रियाबाट बच्छौँ। प्रतिक्रियाबाट हामी बच्न थाल्छौँ र हाम्रो चेतनामा के उत्पन्न हुन्छ भनेदेखि हिजोसम्म भइरहेको शिकायत गर्ने बानी, कम्प्लेनिङ, तिरस्कार गर्ने बानी, अस्वीकार गर्ने बानी अब जान्छ। यो धारणाले त्यसलाई सच्याइदिन्छ। तिरस्कार गर्ने बानी, शिकायत गर्ने बानी, ब्लेमिङ आरोप लगाउने बानी, यस्ता जो हाम्रा बानीहरू छन् ती बानी समाप्त हुन्छन्। आखिर कसलाई आरोप लगाउनु छ, कोसित कसको शिकायत गर्नु छ, यस्ता दुई कौडीका जुन कुराहरू हुन् यो कौडीका कुराहरू हामी याद त्यसबाट बच्छौँ, त्यसबाट माथि उठ्छौँ। किनकि कौडीको चिन्ता गर्दाखेरि हिरा जस्तो यो जुन जीवन हो यो पानीमा बग्छ, समाप्त हुन्छ, यसले कुनै उन्नति गर्न सक्दैन। कौडीको चिन्ता गर्दा हिरा नोक्सान हुन्छ। अब हामी हिरा समात्छौँ। हामीसित तपाईँहरूसित स्वयं हिरा छ। कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, कस्तुरी छ तपाईँहरूको कुण्डलभित्र। त्यो कस्तुरी हिरा हो र त्यो हिरा यहाँ छ है, यसरी यसको संरक्षण हुन्छ भन्ने कुरो बताएर तपाईँहरूलाई जाने बेलासम्म त्यसको परिपाक गराउने हो। त्यस प्रकारको हिरा कबीरजीले हिरा जब पाउनुभयो अनि कबीरजी भन्नुहुन्छ कि हिरा पायो गाँठ गँठी आयो लागो अपने बाट। अब कहीँ बताउनु यसलाई नोक्सान गर्नु छैन, यसलाई कहीँ बिना काजमा खर्च गर्नु पनि छैन, बिना काजमा कसैलाई बताउनु पनि छैन, किन मान्छेले बुझ्दैनन् भन्दाखेरि यो हिरा मैले पाएँ, अब गाँठ गँठी आयो, खुब पक्को गाँठ हो बनाएर लागो अपने बाट, अब म आफ्नो बाटो लागेँ भन्छन् कबीरजी। यस प्रकारको हिरा त्यो विषयमा पनि हाम्रो चर्चा जान्छ। त यो प्रत्याहारबाट हाम्रो त्यो योग्यता उत्पन्न हुन्छ। योगका जुन 8वटा अङ्गहरू हुन्, 8वटा अङ्गबाट योगलाई ग्रहण गर्ने योग्यता हाम्रो
पैदा हुन्छ। यसैले यसमा हामी यति धेरै मेहनत मद्दत गरिरहेका छौँ। र धारणा पछि अर्को आउँछ ध्यान। ध्यान अब यस प्रकारको वस्तु हो जसले हामीले भनिहाल्यौँ कि म हुँ, यो कुरोलाई प्रबल बनाउँछ र म भनेको को हुँ यसको जानकारी दिन्छ। त्यसपछि त्यो म हुँ यस होसमा, यसको प्रखर होसमा बाँच्न सिकाउँछ। त्यसको नाउँ ध्यान भनेर हामीले भनिसकेका छौँ कि म हुँ यस्तो बोध। सतत बोध त हुन गाह्रो छ, धेरै समय यसको बोध, धेरै समय म हुँ यसको बोधमा हामी बाँच्छौँ। अहिलेसम्म म हुँ भन्नाले हामीले आफ्नो शरीरलाई देखेका छौँ र यही शरीर म हुँ कि जस्तो लागिरहेको छ। तपाईँहरूलाई यो जो यात्रा गराइँदैछ यस यात्राभरि म हुँ भन्ने तत्त्व त अर्कै छ। यो म को हो त्यो तपाईँहरूलाई बताइदिने हो। अब तपाईँहरूले थाहा पाएर जाने हो यहाँबाट को हो म, जसलाई म भन्दैछौँ हामी, त्यो को हो असली रूपमा, त्यो हो त्यो तपाईँहरूलाई बताइदिने हो। त्यसको प्रज्ञा पाएर, त्यसको यथार्थ विज्ञान पाएर तपाईँहरू यहाँबाट जानुहुन्छ। त्यसभन्दा पहिले त तपाईँहरू जानुहुन्न। नचिकेतालाई यही प्रश्न आयो, सतायो। एउटा नचिकेतोपाख्यान भन्ने बडो गजबको पाख्यान पुराणमा पनि छ, यो उपनिषदमा पनि छ। नचिकेता भन्ने एउटा बालकै थिए 8-9 वर्षका। यिनलाई बडा सतायो कि म को हुँ, स्वर्ग के हो, नर्क के हो, यो धर्म के हो, यस्ता प्रश्नहरूले उनलाई सतायो। यी प्रश्नहरू उनका उब्जिसकेपछि हेरे कि यसको निमित्त त योग ज्ञान आवश्यक छ। योग ज्ञानबाट नै म को हुँ यो तत्त्व थाहा पाउन सकिन्छ। अब उनी को छ त योगको ज्ञानी भन्दा त्यतिखेर धर्मराज नै एकमात्र योगका ज्ञानी थिए। धर्मराजका दरबारसम्म यी व्यक्ति पुगे। कथाबाट बडा अनौठाको छ। धर्मराजका दरबारमा पुगे। धर्मराजका दरबारमा पुग्दा 6-7 दिनसम्म यिनी भोका प्यासा थिए। 6-7 दिनका भोका प्यासा हिँड्दा त्यो दरबारमा पुगेको मान्छे टक्क धर्मराजको ढोकाका अगाडि पुगेर सोधे, धर्मराज हुनुहुन्छ? धर्मराज त बाहिर जानुभएको छ। यिनी बिहान पुगेका थिए। उनको पत्नी त्यहीँ थिइन्। पत्नीले बताइदिइन् कि धर्मराज बाहिर जानुभएको छ, कति बेला आउनुहुन्छ? बेलुकासम्म आउनुहुन्छ। टक्क ढोकामै बसिरहे। नचिकेता 8-9 वर्षको बालक ढोकामै बसिरहे र नचिकेतालाई धर्मराजको पत्नीले पानी दिइन् पिउनको निमित्त, शरबत दिइन् पिउनको निमित्त। न पानी खान्छन् न शरबत पिउँछन्। यतिको दिन हिँडेर आउनु भएको छ, भोजन गर्नुहोस् ब्राह्मण राज भन्दैछन् उनले भोजन पनि गर्दैनन्। जेको निमित्त म आएको हो, जसलाई दर्शन गर्न म आएको हो, जुन प्रश्न लिएर म आएको हो, त्यो कुरोको जानकारी पाउने, कुरोको प्रत्याभूति भयो भने त्यसपछि मात्र मैले भोजन गर्ने हो, नत्र म भोजन गर्दिनँ। पानीको के काम? जबकि मैले आफैलाई जान्न सक्दिनँ। यो भोजनको के काम? जबकि मैले आफैलाई चिन्न सक्दिनँ। यसको केही काम छैन। त पहिले चाहिँ धर्मराज आउन दिनुहोस्, उहाँको दर्शन गर्छु, उहाँलाई नमस्कार गर्छु, त्यसपछि अनि म केही खाउँला गुरु दर्शन गरिसकेपछि भनेर नचिकेताले भने। अन्यको उपाय गर्दा केही पनि उपाय लागेन। बिहानदेखि बेलुकासम्म भोका कलेठी परेको त्यो बच्चा, कैयौँ दिनदेखिको भोको। अब त मर्ला कि भन्ने यिनलाई डर लाग्न थाल्यो। अब टेलिफोन त्यतिखेर थिएन, नत्र बोलाउँदै हुन् अघि, जहाज त्यतिखेर थिएन, नत्र छिटो आउँदा धर्मराज आफ्नो समयमा आइपुगे। 4 बजेतिर आउँदाखेरि उनकी पत्नी बाटैमा गएर रोकिन्। अनर्थ हुनेवाला छ प्रभु, पहिले चाहिँ ती बालकलाई मनाउनु पर्यो, यिनले कैयौँ दिनबाट केही खाएका छैनन्, त्यसपछि मात्रै हजुरभित्र प्रवेश गर्नुहोला, पहिले तिनी बालकलाई मनाउनु पर्यो भनेर भनिन्। गइसकेपछि बालकलाई नमस्कार गर्छन् धर्मराजले। नमस्कार गर्न योग्य छ त्यो बालक, जसलाई म को हुँ भन्ने प्रश्न आएको छ र त्यसको निमित्त जान्न सक्दिनँ भने म मर्छु भन्ने यस प्रकारको सङ्कल्प जसलाई आएको छ त्यो बालक धन्य छ। धर्मराजले नमस्कार गर्छन्, दर्शन गर्छन्। बालक नचिकेताले धर्मराजलाई र दर्शन भइसकेपछि बालक प्रश्न गर्छन्, धर्मराज किन आयौ, तिम्रो के कुरो छ ल बताऊ भन्दाखेरि बताउँदै जान्छन्। मेरो कुरो यस्तो छ, के हो धर्म मलाई बताइदिनुहोस्, म को हुँ यो बताइदिनुहोस्, यसको निमित्त म आएको हुँ। किन भन्दाखेरि त्यहाँ बडा लामो कथा छ, उनलाई ठक्कर खाएको कुरा छ। त्यो लामो कथा उनले अभिव्यक्त गर्छन्। लामो कथाभित्र गरिबी कारण छ। त तिम्रो त गरिबी रहेछ कारण, त्यो गरिबी अब ठिक छ, यहाँ धेरै धन पैसा लिएर जाऊ। धेरै धन पैसा दिनको निमित्त धर्मराज तयार छन्। नचिकेता 2 रुपियाँ लिनु पनि तयार छैनन्। यो पैसाको के काम, जबकि मैले आफूलाई चिन्न सक्दिनँ, मैले आफूलाई जान्न सक्दिनँ। त फेरि अन्य कुराहरू दिन चाहन्छन्, त्यो पनि उनी तयार छैनन्। होइन यही स्वर्गमै बस, यहाँ बडा रमाइलो छ भन्छन् उनले, त्यो पनि उनी तयार छैनन्। नचिकेता म त यति धर्म के हो,
यसलाई जान्न चाहन्छु, म को हुँ जान्न चाहन्छु। त धर्मराजले एक पहेली खेलिदिन्छन्। धर्मराज भन्छन् कि धर्मस्य तत्त्वम निहितम गुहायाम महाजनो येन गतास पन्था। यो तत्त्व चाहिँ यसको बडा लुकेर बसेको छ, गुफाभित्र बसे जस्तो। र महाजनहरूको पछाडि लाग्नु, उनीहरू जुन बाटो हिँडेका छन् त्यो बाटो लागिसकेपछि धर्म भेटिन्छ। महाजनो येन गतास पन्था, त्यही बाटो हो, त्यो बाटो हिँड तिमीले भेट्छौ। अब यस्तो गजबसँग प्रश्न गरिदिन्छन्, समात्छन् बालकले कि तपाईँभन्दा ठुलो महाजन को हुन सक्छ। मैले त मुख्य प्रमुख महाजन कहाँमा आइसकेँ, महाजनका महाजन कहाँमा आइसकेँ, र तपाईँसँग आइसकेपछि तपाईँ नै महाजन हो। तपाईँ जति योग्य महाजन पृथ्वीमा मैले अहिले सुनेको छैन। लौ बताउनुहोस्, म त्यो बाटो हिँड्छु, तपाईँ हिँडेको बाटो कुन हो। समातेको समाते, केही उपाय नै लाएन। पानी पिउनु मान्दैन, केही गर्न मान्दैन। अघि समाते आछ राजलाई। र धर्मराजले बडा यो बालक अब सिक्न सक्छ, अब जान्न सक्छ भनेर यो धर्मको गुह्य तत्त्व उनलाई प्रदान गर्दछन्। र को हौ नचिकेता, को हो त्यो नचिकेतालाई थाहा हुन्छ। नचिकेतालाई थाहा भइसकेपछि बल्ल नचिकेताले खाना खान्छन्। यस्तो बडा विचित्रको कथा छ, पानी पिउँछन्, खाना खान्छन्। त्यस तरिकाको अभ्यास अभिप्सा जोसँग छ उसले थाहा पाउन सक्ने विद्यातिर हामी यात्रा गऱ्यौँ। अब त्यो यात्रामा यो जो अवस्था हो प्रत्याहार, त्यसभन्दा माथिल्लो अवस्था हो ध्यानले त्यहाँनिर हामीलाई पुर्याउँछ। ध्यानले त्यहाँ पुर्याउने हो। ध्यानले त्यो खोजी गर्नको निमित्त योग्य बनाउने हो। त्यस खोजीको निमित्त योग्य बनाउन सकेन भने त्यस ध्यानको पनि के काम हो। ध्यानको के काम, केही पनि काम हुँदैन। त त्यस योग्य हामीलाई ध्यानले बनाइदिन्छ। यसैले योगको अर्को अङ्ग हो ध्यान। ध्यान पछि माथिल्लो अङ्ग छ। माथिल्लो अङ्ग के छ त हेर्नुहोस्, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान। ध्यान परिपाक भयो भने बीजावधानम भन्छन् पतञ्जलिले। तत बीजावधानम, ध्यान परिपक्व भएको व्यक्ति, यानि ध्यान परिपक्व अथवा एकातिर सट्रिपुमाथि विजय पाइसकेको व्यक्ति, अर्कातिर म हुँ भन्ने एक अवस्थामा बाँचिसकेको व्यक्ति, त्यस्तो व्यक्तिलाई बीजावधान गर्ने भन्छन् पतञ्जलिले। बीजावधान पश्चात आउँछ के त भन्दाखेरि समाधि, तत समाधि। अब यो बिउलाई हुर्काउने क्रममा यदि राम्ररी तपाईँहरूले हुर्काउन सक्नुभयो भने अब समाधि लाग्छ। समाधि लाग्दा साथ सारा समस्याहरूको समाधान हुन्छ। अब आनन्दको खजाना तपाईँहरूसित छ। अब त्यो खजाना तपाईँहरूसित छ जुन खजानाको लागि देवता तडपिरहेका छन्, जुन खजानाका लागि अनेक प्रकारका ऋषिमुनिहरू तडपिरहेका छन्, अनेक प्रकारका योगीहरू तडपिरहेका छन्। त्यो खजाना हात लाग्छ। त्यही खजानातिरको यो यात्रा हो। र यो यात्रामा योगका यी अङ्गहरू यति आवश्यक छन्। त स्थिति के छ भन्दाखेरि यही अष्टाङ्गिक योगबाट प्राप्त हुन्छ भनेर अष्टाङ्गिक योगको साधनामा, त्यसमा पनि यम नियमको मात्रै साधनामा, अथवा त्यसमा पनि आसन प्राणायामको मात्रै साधनामा, अथवा त्यसमा पनि प्रत्याहारको मात्रै साधनामा जिन्दगी गुमाइदिन्छ योगीले। पुरा जिन्दगी गुमाइदिन्छ। यहाँ मौका आएको छ कि प्रज्ञाबाट तपाईँहरूले यिनलाई बुझ्नुहुन्छ। जिन्दगी यसमा गुमाउनु पर्दैन। यिनी चिजहरूमा तपाईँले जिन्दगी गुमाउन पर्दैन। तपाईँहरूलाई यस्तो मौका आएको छ र यसबाट तपाईँहरू अब अगाडि बढ्न योग्य हुने अवस्था आएको छ र यसरी अगाडि बढ्न सकिन्छ। यो अष्टाङ्गिक योग ज्ञान भइसकेपछि, ज्ञान हुनु छ पार गर्न, यो गरेर पार हुन सक्दैन। ज्ञान भयो भने पार हुन सक्छ। ज्ञान भयो भने पार हुन सक्छ। त यी गर्दा गर्दै त थाकिन्छ। स्वास्थ्यलाई जति आवश्यक छ शारीरिक मानसिक स्वास्थ्यलाई, त्यति हामी यिनलाई अभ्यासमा लैजान्छौँ र धेरै धेरै अभ्यासमा जाँदाखेरि त्यसैमा फस्ने सम्भावना हुन्छ। यो कुरा पनि हामी थाहा पाउँछौँ।